जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही साउन 6 गते राति पोखरा महानगरपालिका 1 बगरबाट अवैध हात हतियार सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 दीप बस्ने वर्ष 55 को भरत गुरुङ रहेका छन्। पोखरा महानगरपालिका 1 बगर स्थित पिएन क्याम्पस गेट अगाडि सवारी चेक जाँच गर्ने क्रममा निज भरत गुरुङले चलाई ल्याएको ग2 च 4374 नम्बरको कार चेक जाँच गर्दा उक्त कारको डिक्कीमा अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा 1 थान 2 नाले बन्दुक, मोबाइल 1 थान र नगद रु 16,000 सहित फेला पारी नियन्त्रणमा लिइएको हो। पक्राउ परेका निज उप हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान पनि भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका जिल्लाहरूले अभियान नै सञ्चालन गरी लागु औषध ओसार पसार तथा दुर्व्यसनी नियन्त्रणमा संवेदनशील भई खटिरहेका छन्। यसै क्रममा जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले कास्कीको रूपा गाउँपालिका 7 घर भई हाल मोगलिन बजार बस्ने वर्ष 25 को मिलन परियार र पोखरा महानगरपालिका 32 लेखनाथ बस्ने वर्ष 28 को सुमन परियारलाई लागु औषध गाँजा 10 केजी 220 ग्राम सहित पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङले पनि लागु औषध ओसार पसार तथा बिक्री गर्ने एक कारोबारीलाई पक्राउ गरेको छ। प्रहरीले बाराको निजगढ नगरपालिका 7 बस्ने वर्ष 30 का कमल केसीलाई 562 एम्पुल लागु औषध सहित पक्राउ गरेको हो। प्रहरीले केसीको साथबाट डाइजापाम, फेनार्गन, नुर्फिन गरी जम्मा 562 एम्पुल साथै नाइट्रोभेट ट्याब्लेट 44 थान र नगद 55,615 रुपियाँ समेत बरामद गरेको छ। यही साउन 10 गते लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले पोखरा 18 सराङकोट बस्ने वर्ष 29 को देवेन्द्र सुनारलाई लागु औषध डाइजापाम, फेनार्गन र नुर्फिन गरी जम्मा 278 एम्पुल सहित पोखरा 6 लेकसाइडबाट पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानबाट ठूलो मात्रामा लागु औषध सहित यसका कारोबारीहरू पक्राउ गरेको छ। यही साउन 8 गते कावासोती नगरपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा सवारी साधनहरू चेक जाँच गर्ने क्रममा चितवनको भरतपुर महानगरपालिका 3 बस्ने वर्ष 18 को सुनिल गुरुङको साथबाट प्रहरीले लागु औषध डाइजापाम, फेनार्गन र नुर्फिन गरी 336 एम्पुल लागु औषध बरामद गरेको हो। जिल्लाको मध्यबिन्दु नगरपालिका 15 भिउरान स्थित वर्ष 19 को सुदीप पाल्पालीले घर कोठाभित्र लागु औषध लुकाई छिपाई राखेको नाइट्राभेट 210 ट्याब्लेट, पास्मो प्रोक्सिबन पल्स 96 क्याप्सुल र कोरेक्स 2 बोतल सहित फेला पारी निजलाई नियन्त्रणमा लिएको छ। त्यस्तै साउन 9 गते कावासोती नगरपालिका 2 स्थित देवचुली नगरपालिका 17 बस्ने वर्ष 24 को भरत विक र वर्ष 23 को राजकुमार तामाङलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा लागु औषध डाइजापाम, फेनार्गन र नुर्फिन गरी 210 एम्पुल लागु औषध सहित फेला पारी निजहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैजना उप प्रहरीले लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान पनि गरिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ र जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विविध प्रलोभनमा पारी रकम असुली गरी ठगी गर्ने 10 जनालाई पोखराका विभिन्न स्थानबाट पक्राउ गरेको छ। एक रिपोर्ट। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले यही साउन 7 गते पोखराका विभिन्न स्थानबाट वर्किङ भिसामा अमेरिका पठाउँछु भनी ठूलो रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा जिल्ला कपिलवस्तु बाडगङ्गा नगरपालिका 4 हरिहरपुर स्थायी घर भई हाल पोखरा महानगरपालिका 18 भकुण्डे बस्ने वर्ष 24 को विकास भनी चिनिने विनोद भुसाल, पोखरा महानगरपालिका 2 मिरुवा बस्ने वर्ष 31 को पुकार गुरुङ र पोखरा महानगरपालिका 12 रानीपौवा बस्ने वर्ष 30 को प्रकाश गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूले वर्किङ भिसामा अमेरिका पठाउँछु भनी ठगी गर्ने मनसायले विगत 2 वर्षदेखि पुकार गुरुङ, प्रकाश गुरुङ लगायतका व्यक्तिहरूको बैंक खातामा विनोद भुसालले पटक पटक गरी जम्मा 74,09,500 रकम जम्मा गर्न लगाई रकम ठगी गरेको भन्ने जाहेरीको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरू विरुद्ध ठगी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान पनि अगाडि बढाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले साउन 13 गते नक्कली सुन देखाई सक्कली भनेर झुक्क्यानमा पारी बेचबिखन गरी ठगी गर्दै हिँड्ने एक गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीकी 42 वर्षीय बिमला दमाई, रूपन्देही घर बताउने 35 वर्षीय विशाल थापा मगर, 44 वर्षीय गणेश बहादुर दर्जी, रामेछाप घर भएका 23 वर्षीय अनिल भुजेल, सर्लाही घर भएका 42 वर्षीय इन्द्रबहादुर बलम्पाकी, चितवन घर भएका 34 वर्षीय भुवन विक र 35 वर्षीय प्रकाश परियार रहेका छन्। पोखराको सिर्जना चोक स्थित एक सुन चाँदी पसलमा कालीगढको काम गर्ने भुवन विक समेतले सुन जस्तै देखिने धातु देखाई ठगी गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले बिमला दमाईको कोठाबाट 999.9 फाइन गोल्ड YS180A लेखिएको सुन जस्तो देखिने पहेँलो धातु 654 ग्राम र विभिन्न कम्पनीका 7 वटा मोबाइल सेटहरू समेत फेला पारी बरामद गरेको छ। बरामद धातु परीक्षण गर्दा उक्त धातु सुन नभएको खुले पश्चात निजहरू उपर ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा तथा मातहतका प्रहरी कार्यालयहरूले जिल्लाका विभिन्न स्थानहरूमा अवैध रूपमा गरिएका गाँजा खेती तथा प्राकृतिक रूपमा उम्रिएका गाँजाका बोटहरू फडानी गरी नष्ट गरेका छन्। बढ्दै गइरहेको लागु औषध दुर्व्यसनी तथा यसको कारोबारमा कमी ल्याउने साथै गाँजा तथा चरेसको सहज पहुँचलाई नियन्त्रण गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले आफ्नो वार्षिक कार्ययोजना अन्तर्गत नै समावेश गरी अभियानकै रूपमा गाँजा फडानी गरी नष्ट गरेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्लाको बेसी सहर, सुन्दर बजार, राइनस लगायतका स्थानहरूमा अवैध रूपमा 248 रोपनी क्षेत्रफलमा फैलिएका 15,000 बढी गाँजाका बोटहरू नष्ट गरेको छ। कास्की जिल्ला अन्तर्गत विभिन्न स्थानहरूमा अवैध रूपमा रोपेका तथा उम्रेका 14,576 वटा गाँजाका बोटहरू जिल्ला प्रहरी कार्यालय स्याङ्जाले पनि 6,185 बोट, जिल्ला प्रहरी कार्यालय तनहुले 17 रोपनी क्षेत्रफलमा रहेको 240 बोट र जिल्ला प्रहरी कार्यालय गोर्खाले 75 रोपनी क्षेत्रफलमा रहेको 650 भन्दा बढी बोट गाँजा फडानी गरी नष्ट गरेका छन्। स्थानीय जनप्रतिनिधि, युवा क्लब, विभिन्न समूहहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू साथै स्थानीय प्रहरीको सक्रियतामा उक्त गाँजाका बोटहरू फडानी गरी नष्ट गरिएको हो। उक्त कार्यक्रमले समाजमा लागु औषध दुर्व्यसनी नियन्त्रणमा सहयोग गर्ने अपेक्षा गरिएको छ। लेन अनुशासनको पालना गरी सभ्य चालकको परिचय दियौं भन्ने नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जिल्लास्थित सवारी दुर्घटना न्यूनीकरण तथा कोरोना रोगलाई थप फैलन नदिन सप्ताहव्यापी सचेतनामूलक कार्यक्रमको सुरुवात गरेको छ। सार्वजनिक तथा निजी सवारी चालकहरूले सवारी सञ्चालन गर्दा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड र ट्राफिक नियम सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले उक्त 7 दिने ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। उक्त अभियानमा सवारी चालकहरूलाई ट्राफिक नियम तथा कोरोना महामारीबाट बच्ने उपायहरू सहितका पर्चा पम्पलेट वितरण तथा लेन अनुशासन सम्बन्धी जानकारीमूलक बोर्डहरू राखिनेछ। साथै सवारी चेक जाँचलाई तीव्रता दिई मास्क नलगाउनेहरूलाई सचेत तथा कारबाही समेत गर्ने र ट्राफिक नियम समेत पालना गराउने कार्य भइरहेका छन्। सवारी चालकहरूले लेन अनुशासन पालना नगर्दा सवारी दुर्घटना र क्षति बढिरहेको सन्दर्भमा त्यस्ता घटनामा कमी ल्याउन कास्की प्रहरीले यो अभियान सुरु गरेको हो। साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङ र पर्वतले ट्राफिक सचेतना अभिवृद्धिको लागि बजारका व्यस्त हुने चोकहरूमा डमी ट्राफिक प्रहरी तयार गरी राखेको छ। उक्त ट्राफिक प्रहरी डमीहरू लायन्स क्लब अफ पर्वतले उपलब्ध गराएको हो। टाढाबाट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकाले सवारी चालकले आफ्नो सवारी साधनको गति नियन्त्रण गर्न र ट्राफिक नियम पालना गराउन मद्दत पुग्ने विश्वास लिएको छ। उक्त डमीको हातमा तपाईका आफन्तहरू घरमा पर्खिरहेका छन्
सवारी साधन बिस्तारै चलाउनुहोस् लेखिएको बोर्ड राखिएको छ। ट्राफिककै आकृतिमा बोर्ड राखिँदा सवारी चलाउने बेला लापरवाही गर्नु हुँदैन भन्ने मनोवैज्ञानिक प्रभाव चालकमा पर्न जान्छ भन्ने उद्देश्यले ती चोकहरूमा ट्राफिक प्रहरी डमी राखिएको हो। दर्शकबिन, आजको श्रृङ्खला विशेष रिपोर्टमा हामीले लागु औषध दुर्व्यसनी जस्ता विषयहरू राष्ट्रको प्रमुख चुनौती भइरहेको बेला त्यसको रोकथाम तथा नियन्त्रणका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरू साथै अन्य सरकारवाला निकायहरूले यसको रोकथाम तथा नियन्त्रणका लागि के कसरी काम गरिरहेका छन् भन्ने विषयसँग सम्बन्धित एक विशेष रिपोर्ट तयार पारेका छौँ। विश्वव्यापी समस्याको रूपमा रहेको लागु औषध प्रयोग र कारोबारको अवस्था जटिल बन्दै गइरहेको परिस्थितिमा यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। दिन प्रतिदिन लागु औषधजन्य अपराधमा वृद्धि हुनु र यसका प्रयोगकर्ता समेत बढ्दै जानुले थप जटिलता सिर्जना गरेको छ। विश्वव्यापी प्रमुख चुनौतीको रूपमा रहेको लागु औषध दुर्व्यसनी र यसको कारोबार नेपालको समेत प्रमुख चुनौतीको रूपमा देखा परेको छ। लागु औषधको अवैध ओसार पसार नियन्त्रण गर्न कानुन कार्यान्वयन गर्ने विभिन्न निकायहरू क्रियाशील रहे पनि अन्तर्राष्ट्रिय रूपमा सङ्गठित र सक्रिय गिरोहहरूको सञ्जालले गर्दा नियन्त्रण गर्न झनै चुनौतीपूर्ण बन्दै गएको छ। लागु औषध दुर्व्यसनीका प्रमुख लक्षण र यसले मानिसको शारीरिक तथा मानसिक स्वास्थ्य साथै सामाजिक जीवनमा समेत नकारात्मक असर पार्ने बताउनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर राजन शर्मा। लागु पदार्थको लत मानिसलाई एकै दिनमा एकै रातमा लत लाग्दैन। यसको विभिन्न आफूले प्रयोग गर्ने पदार्थको क्वान्टिटी क्वालिटी होइन कस्तो प्रकारको गरिरहेछ, कहाँ गरिरहेछ, किन गरिरहेछ, कोसँग गरिरहेछ, यी सबै कुराहरू चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। यसमा कुनै पनि प्रकारको लागु पदार्थ नखाँदाखेरि ऊ रिसाउँछ, झर्किन्छ, सुत्न सक्दैन, काम गर्न सक्दैन, हातहरू काम्छन्, चिडचिड पसिना आउँछ होइन, शरीर चाहिँ शिथिल हुन्छ, ऊ चाहिँ काममा जान सक्दैन, बोल्न सक्दैन, भन्न सक्दैन, यस्ता प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। लागु पदार्थ दुर्व्यसनी अपराध नभई रोग भएकाले सुरुवाती चरणमै यसको पहिचान गरी उपचार पद्धतिबाट निर्मूल गर्नुपर्ने बताउनुहुन्छ डाक्टर शर्मा। रक्सी र यी सबै मादक पदार्थ लागु पदार्थहरूसँग हाम्रो ब्रेनमा हुने न्युरो ट्रान्समिटरको एकदम संलग्नता रहन्छ होइन। अहिले वैज्ञानिकले पुष्टि गरेको के छ भने हामीले चाहिँ लत भन्छौँ होइन, तर अब वैज्ञानिक तवरले हेर्दाखेरि यो एक प्रकारको बिमारी हो, एक प्रकारको रोगको हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो मस्तिष्कमा हुने विभिन्न प्रकारका रासायनिक तत्त्वहरू घटबड हुँदाखेरि उत्पन्न हुने समस्याहरू घर समाजमा लागु पदार्थ दुर्व्यसनी मादक पदार्थ दुर्व्यसनीहरू छन् भने हामीले सबभन्दा पहिला उनको पहिचान गर्नु पर्यो र सुरुवाती अवस्थामा कुनै पनि प्रकारको लागु पदार्थलाई औषधिको उपचार गर्न एकदमै आवश्यकता पर्छ। लागु औषध दुर्व्यसनी रोकथाम तथा यसको ओसार पसार र कारोबार नियन्त्रक प्रमुख निकाय नेपाल प्रहरी यसको रोकथाम तथा नियन्त्रणको लागि परिरहेको छ। यसै क्रममा गण्डकी प्रदेश अन्तर्गत लागु औषधजन्य अपराध रोकथाम तथा नियन्त्रणका लागि कार्ययोजना नै बनाई प्रहरी परिचालन गरिरहेको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी बताउनुहुन्छ। लागु औषध दुर्व्यसनी नियन्त्रणको लागि गण्डकी प्रदेश एकदम सक्रिय रूपमा लागि परेको छ यसमा र विशेष गरिकन सचेतना प्रहरी कारबाही र रिहाब यो त्रिकोणात्मक रूपमा हामी एकदम लागि परेका छौँ र अहिले धेरै जसो उसमा चाहिँ ड्रग सिन्थेटिक ड्रग्स मेडिसिन उसमा पनि बढी भएको र अफिम गाँजाको त अहिले अब यो लाई निर्मूल गर्ने अवस्था र यसको वेदनाहरू पनि ठुल्ठुलो भइसक्यो। उसमा कटानी गर्ने फाड्ने लगायत बेच्दैदेखि लिएर यसको नियन्त्रणमा हामी लागि परेका छौँ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार प्रदेशभर विभिन्न लागु औषधजन्य कसुरमा 315 वटा मुद्दा दर्ता भएका छन् भने 498 जना पुरुष र 14 जना महिला गरी 512 जना मानिसहरू पक्राउ परेका छन्। गत आर्थिक वर्षमा मात्रै गण्डकी प्रदेशको प्रहरीले 8 केजी चरेस, 20 केजी अफिम, 331 केजी गाँजा तथा नुरफिम, डाइजापाम, फेनार्गन लगायतका अन्य रासायनिक लागु पदार्थहरू 30,000 भन्दा बढी एम्पुल बरामद गर्न सफल भएको छ। कास्कीमा 244 जना चाहिँ प्रहरी कारबाहीमा परेको छ भने 236 मुद्दा दर्ता गरेका छौँ। त्यसपछि पूर्वी नवलपरासी, तराईको बोर्डर एरिया पनि भएको, सहरीकरण भएको पोखरा, यही रूपले हरेक जिल्लामा रहेको मनाङ मुस्तार बाहेकका अन्य 9 वटा जिल्ला यो एकदम प्रभावित छ। हुनसक्छ बढ्दै गयो भने हिमालयन रिजनका जिल्लाहरू पनि पुग्न सक्छ। त्यस हुनाले समयमै सचेत रहौँ।
नागरिक हितको खातिर तथा सामाजिक आर्थिक मानसिक प्रभावलाई समेत मध्यनजर गरी यस्ता पदार्थहरू ओसारपसार तथा प्रयोगमा प्रतिबन्धित छन्। गाँजा, चरेस, अफिम, ब्राउन सुगर लगायत नियन्त्रित पदार्थको अवैध कारोबारमा संलग्न अभियुक्त पक्राउ सङ्ख्या बढ्नुको प्रमुख कारण प्रहरीको सक्रियता र प्रभावकारी अभियान नै हो। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा लागु औषध दुर्व्यसनीको उच्च जोखिम रहेको स्थानमध्ये एक हो। यहाँ 9000 बढी दुर्व्यसनी रहेको तथ्याङ्कले देखाउँछ। लागु औषध नियन्त्रणकै लागि स्थापना भएको लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराले अन्य प्रहरी कार्यालयहरूसँग सहकार्य गर्दै कारोबारमा संलग्न व्यक्तिहरू पक्राउ गर्ने साथै जनचेतना अभिवृद्धिका कार्यक्रमहरू गर्दै आइरहेको छ। लागु औषध नियन्त्रणलाई यसलाई चाहिँ नियन्त्रण गर्नका लागि लागु औषध नियन्त्रण ब्युरोको तर्फबाट हामी विभिन्न सम्बन्धित जिल्ला, इलाका, त्यहाँका युनिटहरूसँग समन्वय गरेर सूचना सङ्कलन गरेर प्राप्त सूचनालाई जिल्ला प्रहरी कार्यालयसँग त्यसै गरी हाम्रो तालुक ब्युरो लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरसँग त्यसै गरी अब सङ्घीय प्रहरी इकाइ कार्यालय पोखरासँग समन्वय गरेर अपरेसन गरेर त्यसलाई चाहिँ बरामद विभिन्न कानुनी प्रक्रियाहरू पुरा गरेर आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाउने। खुल्ला सिमाना र लागु औषधको सहज प्राप्ति कारोबार वृद्धिको प्रमुख कारण हो। ग्रामीण क्षेत्रमा हुने गाँजा र अफिम खेतीको भरपर्दो अनुगमन प्रणाली नहुनु लागु औषध दुर्व्यसनी नियन्त्रणका चुनौती हुन्। रातारात धनी हुने अभिलाषाका साथ निमुखा जनताका छोराछोरीलाई कुलतको दलदलमा फसाई गरिने लागु औषधको कारोबार मानवता विरोधी अपराध र गम्भीर सामाजिक चुनौतीको रूपमा रहेको छ। परिवार, समाज र विद्यालयबाट उचित मार्ग निर्देशन र हेरचाहको अभाव, सही निर्णय क्षमताको कमी, आनन्द प्राप्तिको अभिलाषा र साथीको सङ्गत लगायतका कारणले युवावर्ग लागु औषध दुर्व्यसनीमा फँसेको पाइन्छ। लैलैमा होस्, इच्छुकताले होस् अथवा विभिन्न कारणले गर्दा चाहिँ लागु औषधमा फँसिसकिएका कति भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने लागु औषध सेवन गरिरहनु भयो भने यसको अन्त्य भनेको तपाईँलाई कि जेलमा पुर्याउँछ कि तपाईँलाई चाहिँ मृत्युमा लडेर चाहिँ इन्डिङ गराउँछ। अझै के भएको छैन, बाँच्नु धेरै छ। तपाईँ मनमा इच्छा, शक्ति र अठोट लिएर उपचार केन्द्र आउनुहोस् र उपचारलाई सकारात्मक तरिकाले लिएर त्यो कुलतबाट तपाईँ मुक्त बन्न सक्नुहुन्छ। त्यो परिवारमा, त्यो समाजमा र यो देशमा तपाईँ एउटा राम्रो स्थापित व्यक्ति भएर चाहिँ बाँच्न सक्नुहुन्छ। लागु औषध सेवनले सेवनकर्तालाई मात्र नभई परिवार, समाज र देशलाई नै प्रत्यक्ष प्रभाव पारिरहेको छ। राष्ट्रिय रूपमा राज्यको सम्पत्ति अनुत्पादक क्षेत्रमा बढी खर्च भई राष्ट्रलाई ठूलो नोक्सान हुने तथा ऊर्जाशील युवा जनशक्ति गलत बाटोमा लाग्दा राष्ट्रलाई दुर्गामी प्रभाव पारिरहेको छ। सेवनकर्ताको स्वास्थ्यमा असर, सामाजिक विखण्डन ल्याउने, नराम्रो विकृति फैलने, सामाजिक सहिष्णुतामा ह्रास आउने लागु औषध प्रयोगका असरहरू हुन्। विभिन्न परिस्थितिले कुलतको बाटो रोज्न पुगी प्रहरी कारबाहीका क्रममा पक्राउ परी बाल सुधार गृहमा रहेका बालकको अनुभव यस्तो छ। एउटा ड्रग एडिक्ट थिएँ, मैले पनि सिरिन्जहरू, ब्राउन सुगर, कोकिनहरू मैले युज गर्थेँ होइन। अहिले मलाई पछुतो लागिरहेको छ यो चिजहरू मैले किन युज गराउँ। 7मा पढिरहेको थिएँ, त्यसपछि साथीभाइहरूसँग अब साथीभाइहरू पनि चुरोट खान्थ्यो, क्याफेमा बसेर चुरोटहरू खान्थ्यो, त्यसपछि गाँजातिर लाग्यो है। त्यतिखेर पनि थाहा थिएन कि यो चिज बुझेकै थिएन कि 7 कक्षा भएर नि होला होइन, मैले बुझेकै थिएन कि गाँजा खाएँ, गाँजापछि चाहिँ अब एलएसटी धुलोहरू, ब्राउन सुगरहरू खाइयो होइन। घरबाट नि अब कति पैसा माग्दा पनि घरको सबै चिज पनि गइसक्यो कि लास्टमा केही थिएन होइन। अनि आफ्नो दोकानमा काम गरेर आफूले होइन त्यसरी खाइन्थ्यो। ल यो चिज त छोड्न पनि लास्टै गाह्रो हुँदो रहेछ कि अहिले बरु नभएर बरु एकदम आनन्द भइरहेछ। समात्यो मलाई खुसी लाग्छ होइन। फर्स्ट सुरु दुःखी लाग्थ्यो सरहरूले समातेर, अनि आफूले अहिले बुझेँ नि त बाल सुधार गृहमा जब आएपछि बुझेँ मेरो लाइफ त यस्तो डेन्जर यस्तो थियो, यस्तो खतरामा थियो। सरहरूले हामीलाई यति बचाउनु भयो, प्रहरीहरूले यति बचाएर हाम्रो यति जोखिममा ज्यानहरू जोखिममा थियो, हाम्रो सरहरूले बचाएर यस्तो ठाउँमा ल्याइदियो। त्यो भएर मलाई चाहिँ प्रहरीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद के उसले मेरो गल्तीको भएन कि मेरो उसलाई मलाई समातेको कि मेरो गल्तीले समातेर मलाई यो ठाउँमा लिएर आएको कि। लागु औषध दुर्व्यसनी गम्भीर प्रकृतिको अपराध मात्र नभई एक सामाजिक रोग पनि हो। यसलाई समयमै पहिचान गरी घर परिवार र व्यक्ति स्वयं आफूलाई सही बाटोमा डोर्याउने दृढता र सकारात्मक सोच हुन जरुरी छ। कुलतको दलदलबाट आफ्नो जीवनलाई पुनः स्वस्थ बनाउन पुनर्स्थापना केन्द्रमा रहेका एक युवकको अनुभव भने यस्तो रहेको छ। हाम्रो टोलमा त सबभन्दा बिग्रेको छोरा यसकै मात्रै हो भनेर मेरो आमाहरू मेरो अगाडि रोइरहने हुन्थ्यो है, मेरो ड्रग्स खुवाएको कारणले। अनि मेरो बाबा नि विदेशमा हुनुहुन्थ्यो, अनि उहाँ पनि मेरै कारणले धेरै टेन्सन लिएर है नेपाल फर्किनु भयो। यङ एजको साथीहरूलाई भन्न चाहन्छु यो चाहिँ है फ्यामिलीमा असर पार्छ है, पढाइ त्यस्तै। अनि हाम्रो
लाइफ के हुने हो भोलिको त्यो नसोच्ने हामीलाई त्यो सिर्फ ड्रग्स भएर पुग्छ भन्ने कुराहरू हुन्थ्यो। अनि आजको दिन यस रियाबमा आएर म नि यो चाहिँ मेरै लागि हो, मेरो जीवन राम्रो हुनला हो। यस संस्थाले गर्दा नै आजको दिन यतिको बोल्न सकिरहेको छु है, किनकि यो दिन थ्रु दिस नार्कोटिक्स एनोनिमसको प्रोग्रामले गर्दा हो यो संस्थामा आएर मैले म आफूलाई माया गर्ने समय पाएँ, मेरो परिवारलाई माया गर्ने समय पाएँ है। हिजोको दिन त्यत्रो 7-8 वर्ष ड्रग्समा बिताएँ भने अब बिना नसारहित जीवन जिउन त धेरै छ, किन आत्तिने, किन फ्रस्ट्रेट हुने भन्ने कुराहरू है। लागु औषध दुर्व्यसनी रोकथाम तथा नियन्त्रण गर्न प्रहरी प्रशासन एक्लैको प्रयासले सम्भव नहुने हुँदा आम नागरिकको भूमिका समेत महत्त्वपूर्ण रहन्छ। हाम्रो टोलमा, छिमेकमा र हाम्रो परिवारमा समेत हुनसक्छ र यो कुनै पनि परिवारमा यस्तो समस्या छ भने त्यो समस्यालाई लुकाउने होइन कि त्यसलाई उजागर गरेर हामीले चाहिँ त्यो समस्या निराकरणको चाहिँ बाटोमा अगाडि बढ्नुपर्छ। प्रहरी प्रशासनले मात्र यो लागु औषध सम्बन्धीलाई पुरैलाई चाहिँ निराकरण गर्न, न्यूनीकरण गर्नलाई सम्भव पनि छैन। त्यसको लागि समुदायको पनि सहयोग चाहियो। हामी सबै समुदायमा बसेका स्थानीय नागरिकहरूले हाम्रो टोल छिमेक सरसरमा यस्ता लागु सम्बन्धी सूचना भयो भने, केही जानकारी भयो भने हामीले तुरुन्तै हामीले प्रहरी प्रशासनलाई चाहिँ जानकारी दिनुपर्छ। प्रहरी सक्रियतामा वृद्धि, कानुनी कारबाहीमा कडाई, नयाँ प्रविधिको प्रयोगका कारण प्रहरीलाई लागु औषध नियन्त्रणमा थोरै सफलता मिले पनि धेरै सफलताका लागि नयाँ कार्यविधि र शैली अपनाई हुने कारोबारको अनुसन्धानका लागि आधुनिक प्रविधियुक्त साधन स्रोत आवश्यक पर्दछ। युवा वर्ग भविष्यप्रति सचेत भई यसको सेवनबाट टाढा रहन सक्नुपर्दछ। प्रहरी, समाज, सरकारवाला निकाय र आम नागरिकले सहकार्य गरी सक्रिय रूपमा लागि पर्न सके पक्कै पनि यस्ता अपराध नियन्त्रणमा पूर्ण सफलता मिल्नेछ र लागु औषध मुक्त समाज निर्माण हुनेछ। प्रहरी तपाईँको साथमा छ। सधैँ ड्रग नियन्त्रणले हरेक समस्याको सुरुवात योबाटै लाग्छ र व्यक्ति त जान्छ त्योसँग जोडिएको परिवार, समाज र राष्ट्र यसलाई समस्यामा रहन सक्छ। त्यस हुनाले तपाईँहरू प्रहरी सधैँ यसमा लागि पारेको छ। तपाईँहरू हामीलाई साथ दिनुहोस्। कमसेकम इन्फर्मेसन 100-100मा मात्रै खबर गरिदिनु भयो भने पनि तपाईँको साथमा हामी छौँ। सक्रिय लागौँ, यसलाई निर्मूल पार्न हामी सफल हुन्छौँ। दर्शकबिन, अब भने तपाईँहरूका लागि हामीले तयार पारेको घरेलु हिंसा सम्बन्धी जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। मलाई कसले के गर्छ? मलाई कसले के गर्छ? होइन, यो बुढी कहाँ छ भने? बुढी कहाँ छ भने? अब यी हुन् हाम्रा छिमेकी वीरमा। सधैँ जसो मदिरा सेवन गरेर घर आयो भने भाउजूलाई सधैँ यसरी कुटपिट गर्छन्। ल हेर्नुहोस् न, आज पनि सुरु भइसक्यो यिनीहरूको चर्तीकला। के गर्न सकिँदैछ मलाई? न त माइतबाट तङ्ग दाइजो ल्याएकी छ, न त मलाई सन्तान नै दिन सकिन्छ। होइन वीरमान दाइ, कहिलेसम्म चल्ने हो तपाईँहरूको यो ककारो? सधैँको ताली आइछ त। होइन भाउजू, के हुन्छ तपाईँहरूलाई सधैँ यस्तो? सधैँको झगडा। तपाईँ चुप लाग्नुहोस् है प्रकाशजी, भनिदिएको छु मैले। चुप त तपाईँ लाग्नुहोस् वीरमान दाइ, तपाईँले ठुलो अपराध गरिराख्नु भएको छ। यो त महिलामाथि हुने हिंसा भयो, बुझ्नुभयो? हेर्नुहोस् है प्रकाशजी, तपाईँको नेतागिरी मलाई नसुनाउनुहोस् है। मेरो बुढीलाई मैले कुटौँ कि पिटौँ कि मारौँ कि दुनियाँलाई के को मतलब? के कुरा गर्नुभयो माइले तपाईँले? अब जाँड रक्सी खाएर विभिन्न बाहनामा श्रीमतीले यसरी चरम यातना दिने काम पनि कसरी तपाईँको निजी मामला भयो? म भर्खरै प्रहरीलाई खबर डोजर चार्ली।
पुलिस नो इन्ट्री है, नो इन्ट्री। भाइ यता सुन्नुहोस्, यसरी विभिन्न बहानामा महिलाहरूलाई कुटपिट गर्नु महिला विरुद्धको हिंसा हो। यति मात्र कहाँ हो र भाइ? विभिन्न गाली गलोज, बोक्सी आरोप, दाइजो जस्ता विभिन्न शारीरिक तथा मानसिक यातनाहरू पनि महिला विरुद्ध हुने हिंसाहरू हुन्। हेर न बढाएको ढङ्ग भन्ने 5 पैसाको छैन। के सिकायो होला यसका बाबाले यसलाई? हाम्रो घरमा भन्ने न यसले काम नै राम्रो गर्छ न दाइजो नै ल्याउने, अझ यसैका ठुला घुर्की खैले कुछ। ओहो, मैले पनि ठुलै अपराध पो गरिरहेछु। अब म यस्तो गर्नुहुन्न है। घरेलु हिंसा कसुर सजा ऐन 2066 बमोजिम दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसैले तपाईँ हामीसँग हिँड्नुहोस्। आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।